दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड नेपाल को पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरंतर सहयात्रा हिरो डोइटले नजिक ल्याउँछ विश्वास लिन्छौ विश्वास दिन्छौ प्रभु बैंक हिमाल स्टील दम छ एकदम लाजै लाग्ने गरी मान्छेले देखे पनि के भन्छ अनि के को लाज हो तँलाई मैले बलात्कार गर्न लागेर लाज हुनाले सिधा बस न हल्ले भनिरहेछु झन् कस्तो यो सिधा है आँखा अलिक ठुलो भन न हल्ले भनेको छु फेरि हल्लिसँग खान त्यसले कुटा तैँले पनि त किनेर ल्याउन सक्तिस् तँलाई हो सबभन्दा धेरै ऐना हेर्नु पर्ने बुर्जा भित्र गएर मेरो ढाका टोपी लिएर आ त के चाहिँ सक्तिस् त तैँले भने त केही मान्दैन यार के गर्छ सुट्छ क्या मलाई ए जुनेल जा भित्र गएर टोपी ल्याएर आइज आफ्नो सामान आफै ल्याउने अनि कस्तो त गोरुलाई टोपी चाहिँ किन लाउनु पर्यो हेर न त्यहाँ कसो गरेछ तँलाई चाहिँ यो यो कुर्ता सुरुवाल किन लाउनु पर्यो नाङ्गै हिँड्न हो टोपी पनि मेरो पहिचान हो कि म त्यत्तिकै टोपी नलाइकन हिँड्न सक्दिनँ त्यो माथि म ट्राउट माछा पालनको साउ एकदम व्यापारी जस्तो मान्छेले टोपी लाएर चट्ट परेर गाउँमा इज्जत जोगाउनु परेन अन्तर्वार्ता ल्याए जस्तो के सोच्छ सोच्छ जब त्यति टोपी ल्याइदिएर आइजान भित्रबाट भने दुइटैले मान्दैनन् यार आफै जान सकिहाल्छु नि म मान्छेस् कि भनेर पो हराएको छु पढे लेखा मान्छेको दिमाग बुद्धि हुन्न भने चाहिँ हराछ त्यति एक पैसाको पनि दिमाग छैन के मान्छे राम्री भएर मात्र के हो अब म राम्रो पनि छैन पढा लेखा पनि छैन कत्रो प्रगति गरिसकेँ तैँले के सक्छस् र घिच्न मात्रै सक्छस् के अर्का घरमा बस्या छ खास काम छैन काज छैन यार पैसा न सैसा टिकट त्यहाँ छ केही भर मलाई रिस उठ्छ के भएको भित्ता टाँस्या छ ऐना बनाएको छ बस्या छ गाउँको मान्छेले के भन्छ जबरजस्ती आएर टस्छ त म के गर्नु अनि के जे गर्दै गर्नुपर्छ जबरजस्ती जाने गर्न सक्दिनँ के मतलब जब यति टोपी ल्याइदियो भित्रबाट भने मानेछे कान लाग्यो भनेर सोधिरहेछ जहाँ सिकै जान्छु चुप लाएर बस् न यो दारे कहिल्यै नसुध्रिनु भयो जस्तो बहिनी उस्तै दाई के के भनिस् भनेर भन्न नमिनि भने के उजेली बहिनी यति राम्री चाहिँ दाई चाहिँ किन यस्तो रिस्क्यो होला पायो भने नि हिँड्ने बन्ने भन्ने रेडी भिएको मान्छे यस्तै खेती किसानी गरेर बस्नु पुरै छ भने यो कुर्नाले गुडाटो सबै भुन्डा बोरी सुकुमियाले भिएछ भने अब कहिले त्यो सुटिङ सुरु हुने कहिले त्यो हलहरू खुल्ने कहिले फिल्म चल्ने अनि यो सुकुमिया कहिले काठमाडौँ गएर सुटिङ गरेर हिँड्ने बन्ने जिन्न कानी डेक्टा पनि डिक बेर ल्याउँछ के हुनु नि अस्ति घाँस काट्दा काट्दै बारीका कान लाडो लडेर हातै मर्क्यो हेर्न अनि सुन्न सुकुमा हाम्रो गाउँमा त बर्बादै भएछ नि के भयो कल्ला कुर्न
होइन के बिर्खेको माछा पोखरीमा कुन्चैले बिख हाल्दैछ माछा जति सबै मरेर सुहा त्यही त मान्छेलाई दिन लाग्यो भने ऋण पनि लाग्छ भन्थ्यो हो रहेछ भने त्यो बिर्खे चाको पनि अलिअलि देवा कमाउन थालेपछि भुइँमा खुत्तो छिएन कसैलाई पनि नभन है गाउँलेहरू सबैजना मिलेर तेरै घरतिर औँला देखाएर कुरा काटिरहेका थिए तेरो घरमा बस्ने भोकटलालाई शङ्का गरिरहेछन् के कसले हुनु नि गाउँलेहरूले कुरा गरेर सुने के मैले अब फोकटलाई तेरो घरमा बस्या भर होला नि त अब त त्यो फोकटलाई मेरो घरमा बस्नु दिए त परेको कुरा भयो है त्यसलाई यो घरको बात पनि यता दिएर मैले ल त्यस्ता त्यो अपराधीलाई पनि काम मेरो घरमा राख्छु त सबै मेरो मामाले गर्दा भयो के डाउरी दिदी कस्तो कस्तो मान्छेले घरमा ल्याएर राख्छ रिस उठ्ने अहिले हल्ला चाहिँ गरिन हाल्ने फेरि यो बुढो मान्छेलाई पनि कति दुःख दिन सके त्यही भने नानी मान्छेको जिन्दगी रातारात कहाँदेखि कहाँसम्म पुग्दो रहेछ होइन सुकुमाय नानी तिमीलाई पनि आरोप छ तिमी बहुत फुर्ती लाउँदै हिँड्छौ भनेर गाउँभरि म जति के राम्री जान्ने सुन्ने कोही पनि छैन गाउँमा भनेर हिँड्छौ रे त बिर्खे चापल
सुकुमा अब म पनि लागे ल बाजेला खेल है राम्रोसित खेल आ ल ल सर र र र र र र र र काम मजाले ल्याउने भनेको मलाई नो ए बिर्के दाई के भयो किन रुनु भएको म डुबे म नराम्रो तरिकाले डुबे म सके के चाहियो फेरि यता आउने अनि एक बोतल अझै ल्याउने ए फास्ट गर हो भयो अब नखानु धेरै अब घर जानु तपाईँ सुख लागेर ल्याउनु पुगे भए मगाउँथे म डुबे म नराम्रो तरिकाले डुबे ल्याउनु छिटो आऊ बरु तपाईँको पोखरीबाट माछा मगाइदिनु न अलिकति यहाँ अर्डर आइरहेछ पोखरी नसम्झाऊ मलाई त्यो पोखरीको नाम सुन्ने बित्तिकै मेरो मुटु चटक्क भएर आउँछ आँसु नजाने नयाँ मलाई रुन मन लाग्छ म मुन्छेले गरिखान दिएनन् मलाई मुन्छेले 20 सालले मैले बल्ल बल्ल त्यत्रो लगानी गरेर माछा पालेको तर कोटाले मेरो माछा पोखरीमा 20 हालिदिएर माछा भरि सबै गएर जिब्रो टोक्यो ल्याउन अर्को बत्तम बोबो अब धेरै नखानु तपाईँ तपाईँलाई लागिसक्यो घर जानु अब तपाईँ खान्छु म खान्छु तिमी खाइदिनु पर्यो साँच्चै नल्याउने हो ठिक छ तिमीले पनि मलाई हेप्यौ यो हातले सधैँ मैले 1 लाखको माछा बेच्ने मेरो अभागी खुप्पर पैसा नपैसा टिकट मात्रै भयो जिन्दगी ए राउनी ठिक छ नल्याउने भए म लागे बा मेरो पैसा त खातामा लेखिदियो है ल म जान्छु नचान न म जान्छु भनेकै सुन्यो मैले कस्तो मैले त्यसरी हानिदिन्छु अहिले जान्छु हत्तेरी बिस्तारै जानु तपाईँ लड्नु होला फेरि कसले जान्छ मलाई म त मान्छेलाई कसरी हानिदिन्छु हामी भने हेर्नुहोस् केही गरे होइन यहाँ आउनु न हामी सल्लाह गरौँ के देखि नानी भर्खर यो बाटो करुँदै जाँदै थियो मलाई त प्रधानमन्त्रीज्यू नमस्कार भन्दै थियो केटो बौला छ नि त्यसलाई त ठुलै चोट परेछ नानी दाई त्यत्रो लगानी डुब्यो भने के गर्नु काका पोखरीमा 20 चाहिँ कसले हालेछ तपाईँलाई थाहा छ गाउँतिर घाइले घुरु कुरा सुन्दाखेरि फकल्लाले हाले भन्छन् नानी एकिन कुरो चाहिँ मलाई पनि थाहा छैन है दाइ चाहिँ कता गयो दाइ यो बाटो गएको छ नानी ऊ आइज जाउँ हेर्नु न मेरो दाई बिर्खे बिहानदेखि बौला जस्तो भयो हिँडेको कहाँ गयो गयो हजुरले देख्नु भएको छ त आज मैले त्यसलाई भेटेको छैन तर गाउँले त्यसको बारेमा चाहिँ धेरै कुरा सुनाएको छन् त्यही त गोपीनाथ बाजे बौला जस्तो भएर हिँडिरहेछ भने
साह्रै पिर लागिरहेछ। धेरै के पिर गरिरह्यो नि? त्यसको औषधि त मसित छँदै छ नि, जसरी हुन्छ त्यसलाई खोजेर ल्याउनु। म सधैँ चन्दन घसेर। ल ल बाजे, हामी खोजेर ल्याइहाल्छौँ त्यसलाई, ठिक गरिदिनुहोस् है। फेरि यहाँ बाटोमा ल्याउला नि, भरे घरमा ल्याउनु नि है त नानी हो। लो, यो अघि उता पो लागेको थियो त, कति चाँडो यहाँ र तरुनी समुनु पो भइसकेछ त। माछा साउ त्यसका माछालाई पहिले बिख हालिदिएछ र माछा सबै मरे, त्यही भएर बोक्सी खाएर आछ। तिमी पानी भर जाऊ, गर्नु भएन है। ल त्यसो टोपी खुवाछ त म लैजाउँ है। ल म लागि फेरि आइस ल। ए बुढी, फेरि बुढी भन्छ ए बुढी, एउटा तैँले मलाई बुढालाई हेपे कि म खिचेका गाउँ तुम्ही समा बुढी मै हम न तेरो बुढी होइन के कति धोक्न सकेर तिमीलाई फेरि त्यो असठी फुकतलाई लिएर सुक्क गाउँमा आउला र तिमी पनि फसला बनेर बन्दिएको। अहिले धेरै कुरा गरे पनि गाउँतिरको मान्छेले सुन्यो भनेदेखि म पनि फस्न बेर लाउँदैन भनेको। लु राख्दियो ल, राख्दियो आफ्नो ख्याल गर ल। मेरो फुपाई उहाँ मेरो सास्नी तपाईँ बुढी उचा फुपाई अहिले फुपाई ए फुपाई मेरो फुपाईको यति माया लागेको थियो। आऊ सास्नी बस बस बुढी मेरो बुढी हो त म भने म खिन्थे काका चुकाएर बस। धोकेको मात्रै भए त हुन्थ्यो नि नानी, अर्काकी छोरी सोमुन गएर झन्नै बर्बाद पारिथ्यो। मैले थुतेर लिएर आएको। ए बुढी तिमी धेरै नकराउ न बुढी। तेरो बुढी होइन क्या म खिन्थे काका, तिम्रो नाम खिन्थे काका, छोरो बुढी हो नि त। यो सब रासलीला हो क्या?
हो के हेर फुपू, भगवान कृष्णले गोपिनीहरूलाई किन समाते? राधिकाको राधिका अर्काको स्वास्नी होइन, पिराम किन गरे, पिराम किन गरे? त्यही भएर मैले पनि समाते यसरी, मेरो यसरी समाते दशा भन्ने कुरो बाजा बजाएर आउँदैन भन्थे, आखिरी हो रहेछ। त्यही त भने खाँदा नखाँदाको दशा लाग्यो। अनि तपाईँहरू चाहिँ कहाँ गएर आउनु भयो? बिर्खेको श्राद्ध गरेर आएको नि। मरि नै सको भने काम गर्नु, रक्सी खाएर बौलाएर हिँडेछ, घर पुऱ्याएर आएको। के हुने भयो त अब त्यसलाई? खोइ के हुने हो, गोपीनाथ कहाँ लानेरे दबाई गर्नलाई? त्यसलाई पनि ठुलै दशा लागे जस्तो छ। अनि तिमी चाहिँ कता हिँड्यो नि? कता हिँड्नु नि, बिर्खेका माछा किन्न जाउँ भने बिर्खेका सबै माछा मरिहाले, अनि तपाईँलाई खोज्दै हिँड्यो नि। ए मलाई खोज्न हिँड्यो नि त जाउँ। ल मलाई पो समातेर बसिरहेको भगवान म बर्बाद भए। हे भगवान म सकियो। अब यसै गरी मेरो माछामा विष हाल्ने को हो त्यसलाई खोजी खोजी पत्ता लगाएर करेन्ट लाउँछु, पैसा नसैस टिकट क्यास त्यस। अनि सुन्न सुकुमा, हाम्रो गाउँमा त अचल ल सरी बर्बाद ल साग केलाउने बेला पनि त्यही देवानी गुनेर बस्छु अरे भात केला देखेको छैन मैले त्यसलाई, तर त्यसको कन्सियस भयो नि हजुर म अब। It's an AP1 presentation. This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Hero, Doitle Nozik Lyaunsa, Biswas Linso, Biswas Tinso, Prabhu Bank, Himal Steel, Damcha Ekdam.